नमस्कार साथीहरू, आज हामी यस भिडियोमा चीनको विदेश नीति र चिनिया विदेश नीतिका प्रमुख उद्देश्यहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। चीन एसियाको एकमात्र भिटो पावर प्रयोग गर्ने राष्ट्र हो। यसको अर्को महत्त्वपूर्ण विशेषता भनेको आणविक हतियार शक्ति भएको साम्यवादी कम्युनिस्ट देश हो। आज चीन विश्व व्यापार सङ्गठनको सदस्य भइसकेको छ भने सन् 2025 चीन विश्वको शक्तिशाली राष्ट्रको रूपमा राजनैतिक, आर्थिक सबै अन्य फाँटमा देखा पर्ने आडकल काटिएको छ। समग्रमा चीनको ऐतिहासिक पृष्ठभूमिदेखि आजसम्म आइपुग्दाका प्रमुख देश नीतिहरू यस प्रकार छन्। चीनले सधैँ स्वतन्त्रताको सिद्धान्त अगालेको छ। चीनले कुनै ठुलो शक्तिसँग वा समूहसँग गठबन्धन निर्माण गर्दैन, न त यसले कुनै अन्य देशसँग सैन्य समूह निर्माण गर्दछ वा हतियारको दौड र सैन्य विस्तारमा लाग्छ। सबै देशहरू साना, ठुला, बलिया, कमजोर, धनी, गरिब आदि सबैलाई अन्तर्राष्ट्रिय समुदायका समान सदस्य हुन् भन्ने चीनले विश्वास गर्दछ। जसरी तत्कालीन कम्युनिस्ट समर्थक सोभियत सङ्घको परराष्ट्र नीति मार्क्सवादी लेनिनवादी सिद्धान्तहरूद्वारा निर्देशित थियो, त्यसरी नै साम्यवादी चीनको पनि त्यस्तै खाले परराष्ट्र नीति रहेको पाइन्छ। निष्पक्ष र तार्किक अन्तर्राष्ट्रिय र आर्थिक अर्डर निर्माण गर्न वा सहजीकरण गर्न चीन सहयोग गर्दछ भने शान्तिपूर्ण सह अस्तित्वका आधारमा चीनले नयाँ अन्तर्राष्ट्रिय राजनीतिक र आर्थिक व्यवस्था स्थापना गर्नमा सहयोग गर्ने चीनको नीति रहेको पाइन्छ। संप्रभुता र प्रादेशिक एकता, अनाक्रमण, एक अर्काका आन्तरिक मामिलामा हस्तक्षेप, समानता र पारस्परिक लाभ र शान्तिपूर्ण सह अस्तित्वका आधारमा चीन सबै देशसँग मैत्री सम्बन्ध स्थापना गर्ने चीनको विदेश नीति रहेको छ। चीनको वरिपरिका देशहरूसँग असल छिमेकी सम्बन्ध विकास गर्नु चिनिया विदेश नीतिको अर्को महत्त्वपूर्ण अङ्ग हो। चीनले इतिहासले छाडेका समस्यालाई छिमेक देशका अधिकतम बहुमतका आधारमा समाधान गरेको छ भने चीनले पारस्परिक सहयोगका आधारमा छिमेकीहरूको उत्साहजनक विकासमा योगदान गर्न तयार रहनु चीनको वैदेशिक नीति रहेको छ। विद्वान इस्का कापिनोका अनुसार चीनको परराष्ट्र नीतिका निर्धारक तत्त्वहरूमा परम्परावाद, राष्ट्रवाद र मार्क्सवाद प्रमुख रहेका छन्। वास्तवमा चीनमा माओको परराष्ट्र नीति उल्लेखित तत्त्वहरूका अतिरिक्त समाजवादको विपक्षमा थियो भनी भन्न सकिन्छ। चिनिया नेताहरूले उनीहरूका परराष्ट्र नीतिको आधार वैज्ञानिक समाजवाद भएको दावी गर्ने गरेको समेत पाइन्छ। तर माओ त्सेतुङपछि आएका देन जियाओपिङले भने माओको वर्ग सङ्घर्ष, जन कम्युन, सांस्कृतिक क्रान्ति जस्ता चरित्रहरूलाई चिनिया समाजवादको विशेषताका रूपमा अवलम्बन गरेका थिए, जुन पश्चिमी प्रजातान्त्रिक समाजवादभन्दा फरक हुने उनको धारणा रहेको थियो। चिनिया विदेश नीतिका प्रमुख उद्देश्यहरूमा चिनिया गुमेको भूभागहरूलाई फिर्ता ल्याउनु, साम्राज्यवादीहरूको सीमा सम्बन्धी दबाव र आक्रमणको विपक्षमा सधैँ उभिनु, पश्चिमीहरूप्रति शङ्काको दृष्टिकोण राख्नु र सोभियत सङ्घसँग निष्पक्ष एलायन्स गर्नु रहेको छ। त्यसै गरी विश्व अर्थतन्त्रमा सबल र सक्षमता प्रदर्शन गर्नु, अहस्तक्षेप पञ्चशीलको अवलम्बन गर्नु, ताइवानलाई चीनको मुख्य भूमिमा गाभ्नु, सबै राष्ट्रको सार्वभौम सत्ताको सम्मान गर्नु, तिब्बत स्वतन्त्रता आन्दोलन मन्थर गराउनु, विश्वमा हुने आतंकारी आक्रमणहरूको नियन्त्रणमा सहयोग गर्नु, विश्वमा शक्तिशाली राष्ट्रको रूपमा स्थापित हुनु आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।